आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हेप्पी भ्याली शाखाबाट अर्पण योगीले विगतका दिनमा निम्तेम्बा शेर्पाले दिएको बयानलाई सरासर झुटो बयान दिएको छ। अर्पण योगीको भनाई अनुसार निम्तेम्बा शेर्पालाई पार्टीबाट 2018 सालमा नै निष्कासित गरिएको थियो अनि विगतका दिनमा ह्याप्पी भ्यालीबाट 35 घर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट गोर्खा जनमुक्ति मोर्चामा समर्थन जनाएको कुरो झुटो हो भनी स्पष्ट पारेका छन्। नमस्कार, म अर्पण योगी, ह्याप्पी भ्याली चिया बगान हाम्रो शाखा ह्याप्पी भ्याली शाखाबाट केही शब्द भनिरहेको छु। कारण हाम्रो मेरो भन्नुको कारण चाहिँ के हो भनेदेखिलाई, जुन अस्ति 10 तारिकको दिन गोजामुमुटुले जुन एउटा स्टेटमेन्ट दिएको थियो त्यो स्टेटमेन्ट चाहिँ सबै झुटो हो र उहाँले टिभी मार्फत युट्युब के अरे फेसबुकतिर जुन भ्रम गरेको थियो देखाएको थियो त्यो सब झुटो हो। किनभनेदेखिलाई हाम्रो जुन जिएनएलएफको निम्तेम्बा शेर्पा भाइस प्रेसिडेन्ट थियो र उसलाई चाहिँ 2018 दिन नै उसलाई पार्टीबाट निष्कासित गरेको थियो। कारण किन भनेदेखिलाई निम्तेम्बा शेर्पाले पार्टीको कतिवटा कामहरू ठिक ढङ्गले नगरेको कारण र पार्टीलाई अलिकति धलिमली गरेको कारण चाहिँ उसलाई पार्टीबाट निष्कासित गरेको थियो र यो निष्कासित गरेको कारण चाहिँ उसले चाहिँ उसलाई चाहिँ पार्टीबाट निकालेको थियो र जस्तो पार्टीबाट निकाल्यो त्यस्तै निम्तेम्बा शेर्पाले चाहिँ तपाईँको आजभन्दा 8-9 महिना अगाडि नै तपाईँको अनित थापालाई समर्थन गरिसकेको थियो र यही कतिवटा कारणले गर्दाखेरि उसले आजको दिनमा यो फेसबुक टिभीमा चाहिँ यो जिएनएलएफको यस्तो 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 भन्नुको कारण चाहिँ उसको यही मेन उद्देश्य चाहिँ उसको यही हो भन्नुको, अब जसमा कि उसले भन्नुभयो त्यति बेला स्टेटमेन्ट दिनुभयो ह्याप्पी भ्यालीबाट 45 घर चाहिँ जिएनएलएफबाट चाहिँ जनमुक्ति टुमा गयो भने, तर यो सब झुटो हो। किनभनेदेखिलाई निम्तेम्बा शेर्पाले पार्टी पहिले छोडिसकेको थियो र उसले आफ्नो पार्टी छोडिसकेर गोजामुमु अनित थापालाई उसले समर्थन गरेपछिदेखिलाई, किनभनेदेखिलाई उसले पनि उता यता पार्टीमा गएर अब के गर्यो कसो गर्यो त्यो हामीलाई थाहा छैन, तर जुन अब उसले आफ्नो मेन अब सभापति उसले अनित थापालाई थानेपछिदेखिलाई उसलाई उसले त्यहाँदेखिको आफ्नो अब पर्सनालिटी त बढाउनै पर्यो, जसलाई पनि अब आफ्नो पार्टीमा गएपछि त पर्सनालिटी बढाउनै पर्छ। त्यही पर्सनालिटी बढाउनुको लागि कतिवटा अब उसले गाउँमा आएर यो युट्युबतिर आएर फेसबुकतिर आएर उसले यहाँनिर 1-2 भाइहरूलाई अब उसले फेसबुकमा देखाएर हालेर यता त्यता गरेर जिएनएलएफबाट जनमुक्तिमा गयो 45 घर भन्दैछ, तर यो सब झुटो हो। किनभनेदेखिलाई ह्याप्पी भ्यालीको जुन एउटा प्रतिनिधिगण चाहिँ म हो, ह्याप्पी भ्याली शाखाको प्रेसिडेन्ट चाहिँ म हो, किन मलाई थाहा छ कि ह्याप्पी भ्याली मैले चलाउँदैछु आजको दिनमा। मेरो सिटमा मेरो म माथि एउटा किशोर गुरुङ छ, ऊ ह्याप्पी दार्जिलिङको जति पनि हाम्रो यो उयोहरू पर्छ त्यसको अर्गनाइजर सेक्रेटरी चाहिँ हाम्रो किशोर गुरुङ हुनुहुन्छ र अब त्यहाँदेखिको मुनि शाखाको ह्याप्पी भ्याली शाखाको प्रेसिडेन्ट चाहिँ म हो र उसले भन्नुहुँदैछ सधैँ प्रेसिडेन्ट म सेक्रेटरी भन्नुहुँदैछ। यो उनीहरू थियो अहिले एक समय थियो उनीहरू, तर उनीहरूलाई पार्टीको काम राम्रो नगरेको कारणले गर्दा यता त्यता ढलफल भइकारेको घरि अ यता घरि उता गएको कारणले गर्दा कतिवटा कामहरू बिगारेको कारणले गर्दा चाहिँ उनीहरूलाई 14 महिना अगाडि निष्कासित गरेको थियो र अब अहिले यहाँ चाहिँ के भन्दैछ भनेदेखिलाई फेसबुकले हालेर यस्तो त्यस्तो गरेर 45 घर गयो भन्दैछ, तर अब यो 45 घर अब यिनीहरूले गयो भन्दैछ तर यिनीहरू टोटल्ली नै 45 घर छैन। जुन अस्ति फेसबुकमा हालेको थियो यिनीहरूको पहिलाको पुरानो मान्छेहरू नै हो, यिनीहरू 4-5 घरको थियो, यिनीहरू दाजुभाइ बुढाबुढीहरू सबै गरेर यिनीहरू त्यो सबै नै यिनीहरू नै हो, तर त्यहाँबाट नगएको होइन गएको हो, एकजना सदैव राई चाहिँ गएको हो, तर उसलाई पनि एडप कमिटीको जिएनएलएफको एडप कमिटीको प्रेसिडेन्ट चाहिँ राखेको थियो। तर एडप कमिटी भनेको 6 महिनाको लागि खालि हो नि त, तर त्यो 6 महिना पुगेर पनि उसलाई निकालेर पनि त्यहाँदेखिको बादमा चाहिँ मलाई राखेको नि त प्रेसिडेन्ट चाहिँ, अहिलेसम्म त मैले चलाइरहेको छु। र अब जुन सदैव आएर निकालेपछिदेखिलाई जस्तै अब उनीहरूलाई चाहिँ अब एउटा के भन्नु भनेदेखिलाई उनीहरूलाई चाहिँ एउटा राजनीतिक दल चाहिँ भन्दैन उनीहरूलाई चाहिँ, जसमा कि अब राजनीतिक दल राजनीति गर्ने मान्छेले कहिले पनि फेसबुक युट्युबतिर आएर पार्टीहरू चेन्ज गरिराख्दैन। किनभनेदेखिलाई हिजो अस्ति पनि सदैव राई जुन बेला विमल गुरुङ दिल्लीमा एयरपोर्ट आउँदैछ भन्दादेखिलाई ऊ पिकअप गर्नु गएकै हो, ऊ पिकअप गर्नु गएको, तर आज दिनमा फेरि अनित थापा र विमल विनय तामाङ र आलकान्तामा थुलुङको अगाडि झन्डा थाप्यो उसले, तर किन थाप्यो, किन यस्तो मान्छेलाई हामीले प्रतिनिधि भन्नु सुहाउँदैन, तर उसले यो ह्याप्पी भ्यालीको बदनाम गर्नु पनि सुहाउँदैन। किनभनेदेखिलाई उसले
विमल गुरुङलाई पिकअप गर्नु जान्छ र जेनएलएफको प्रेसिडेन्ट भन्छ र गोजा मुमुको टूको पनि झन्डा थापेको छ। यस्तो मान्छेको कुरा चाहिँ कसरी पत्ताउनु? जनताले यो कुरो चाहिँ पत्ताउनु हुँदैन। 45 घर गयो भन्छ। अब हेप्पी बेग्लीमा तपाईँको के छ भनेदेखिलाई मोटामोटी हाम्रोमा 1152 भोट छ। हेर्नुहोस् 1152 भोटमा तपाईँको मरेको सोरेको, किन अब 5 वर्ष बादमा त मान्छे धेरै नै मर्छ र बिहाहरू हुन्छ, कति बाहिर देश छ, किन अहिलेको मिनिमम रोजले पुग्दैन र कतिजना बाहिर देशतिर छ। र अब 1100 भोटमा तपाईँको यता त्यता गरेर हाम्रोमा 900 भोट टोटली छ। 900 भोट हाम्रोमा योपालिको लोकसभा चुनावमा 900 भोट कास्ट हुन्छ। हाम्रोमा 900 भोटमा तपाईँको टोटल लगाइदिनुहोस्, तपाईँको गोजामुटुले ज्यादामा ज्यादा पायो भनेदेखिलाई 60-70 मेरो अन्दाजमा 60-70 लाग्छ। किनभने प्रतिनिधि गर्ने त हेभी बिल काकाको हो नि त। मलाई अन्दाज छ उहाँले 60 भोटभन्दा ज्यादा पाउँदैन र मलाई जहाँसम्म लाग्छ 90-95% चाहिँ हामी पक्षमा छ। किन जुन बेला अब यिनीहरूले जुन अस्ति झन्डाहरू थपायो कतिजनालाई है, अब जस्तो झन्डा थाप्यो त्यस्तै बेलुका भाइहरू म भएकोमा आएको थियो, सबैजना म भएकोमा आएको थियो। होइन अर्पण, हामी चाहिँ त्यहाँ गएर पैसा मात्रै खानु गएको हो। हामी पैसा मात्रै खाएर हामी अलिअलि एक्टिभिटिज देखाउँछौँ, मिटिङतिर जान्छौँ, तर भोट चाहिँ हामी जेनेरेटमा हाल्छौँ भनेर मलाई भनेको। किन म तपाईँलाई एउटा सबुतसँगै पनि देखाइदिन चाहन्छु कि जतिजना गएको थियो उनीहरूले मलाई आएर खुद भनेकै हो। किन म त एउटा प्रतिनिधि हो नि त, मलाई त उनीहरूले भन्छ नि त। किन मैले अस्ति आजभन्दा हामीले सुकुनामा सिलगढीमा तपाईँको मेडिकल कलेज अगाडि नरेन्द्र मोदी आउँदाखेरि हेप्पी बिग्लीबाट मैले लगेको 27 गाडी गएको थिएँ हामी, तर बिच हप्तामा परेर 27 गाडी लगेको। अब तिनीहरूको विचाराहरू अब कमनको कामले पुग्दैन, यता त्यता विचारा अलिकति अब निसापानी खान्छ, त्यही कारणले गर्दा उनीहरूलाई 1 जुलाई 1000 रुपियाँ गरेर दिएको रहेछ। 1000 रुपियाँ अन्त दुई दिन अब जुन दिन प्रेस मिट गर्दा 1000 रुपियाँ र हिजोको मिटिङमा 1000 रुपियाँ गर्दा 2000 रुपियाँ भयो। अब 2000 रुपियाँमा जाँदाखेरि त केही फरक त पर्दैन त, उनीहरू खानु गएको पैसा खानु गएको, तर आएर बेलुका तुरन्तै मलाई भन्यो भोट चाहिँ हामी बिजेपीलाई नै हाल्छौँ।